संविधान दिवस तथा राष्ट्रिय दिवस हर्षोल्लासका साथ मनाइरहनुभएका स्वदेश एवं विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। आजको दिन हाम्रा लागि एउटा विशेष दिन हो। आज वर्षौँ लामो सङ्घर्ष, हजारौँको बलिदान र हामी सबैको अथक मेहनतबाट देशको मूल कानुन बनेको दिन हो। जनताद्वारा जनताका लागि लिपिबद्ध गरिएको यो ऐतिहासिक दस्तावेज बनाउन संविधान सभाले आधा दशकभन्दा बढी समय लगानी गरेको छ। आज विक्रम सम्बत 1993 सालदेखि अधिकार प्राप्तिका लागि नेपाली जनताले सुरु गरेको सङ्गठित आन्दोलनलाई संस्थागत गर्ने र 2007 सालदेखि आफूद्वारा आफैलाई शासन गर्ने संविधान आफैले लेख्ने जनताको चाहना पुरा भएको दिन पनि हो। आजको दिनले हामीलाई विगतको सङ्घर्ष, सँगै तय गरेको गन्तव्य, सँगै हिँडेको यात्रा र हासिल गरेका साझा उपलब्धिहरूलाई सम्झाउँछ। अनेक व्यवधानहरूलाई छिचोल्दै बनेको यस संविधानको रक्षा, सम्वर्धन र विकासका लागि प्रण गर्ने र यसको प्रभावकारी कार्यान्वयनका लागि उत्प्रेरित गर्छ आजको दिनले। यस संविधानबाट हाम्रा सामूहिक इच्छा र साझा दृष्टिकोण प्रतिबिम्बित भएको छ। हाम्रा अधिकार सुरक्षित र हाम्रो गन्तव्य सुनिश्चित गरिएको दिन समेत भएकोले आजको दिन हामी नेपालीको राष्ट्रिय दिवस हो। हाम्रो संविधान दिवस जनसंविधान दिवस हो, त्यसैले आजको दिन जनताको विजयको दिन हो। आजको दिनलाई सरकारी औपचारिक कार्यक्रममा मात्र सीमित गर्नु हुँदैन। हरेक घरमा उत्सव र हरेकको मन मनमा उत्साह छाउनु पर्दछ। आज हामी यस दिवसलाई राजधानीमा मात्रै होइन, सबै प्रदेश र स्थानीय तहहरूमा विभिन्न कार्यक्रमका साथ भव्य रूपमा मनाउँदैछौँ। यस सुखद अवसरमा म स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस संविधान निर्माणको ऐतिहासिक चरणसम्म आइपुग्न हाम्रो राजनीतिक आन्दोलनको नेतृत्व गर्ने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दै स्मरण गर्दछु। ऐतिहासिक जनआन्दोलनमा आफ्नो जीवन उत्सर्ग गर्ने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आन्दोलनको क्रममा घाइते र अपाङ्ग हुनुहुने सबै दाजुभाइ दिदीबहिनीहरूप्रति सम्मान व्यक्त गर्दछु। मजदुर, किसान, पेसाकर्मी लगायत सबै श्रमजीवी वर्ग, युवा, विद्यार्थी, बुद्धिजीवी, महिला, मधेसी, आदिवासी, जनजाति र विभिन्न तह र तबकाका सङ्घर्षमा सहभागी सबैप्रति आभार प्रकट गर्दछु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हाम्रो देश 123 भाषा र बोली बोल्ने 126 विभिन्न जात जातिहरूको साझा घर हो। यो घर सबै जात जाति, भाषी, वर्ग, वर्ण र समुदाय बिचको न्यानो सम्बन्धमा अडेको छ। हामी बिचको सहअस्तित्व र आपसी सद्भाव एवं पारस्परिक सहयोग नै हाम्रो राष्ट्रिय एकताको आधार हो। हाम्रो भौगोलिक तथा जैविक विविधता र अपार प्राकृतिक सम्पदा समृद्धिको आधार हो। जब म संविधान पढ्छु, यिनै विविधता प्रतिबिम्बित भएको पाउँछु। मजदुर, किसान, शिक्षक, विद्यार्थी, युवा तथा पाका सबैको आवाज गुन्जिएको पाउँछु। महिला, दलित, आदिवासी, जनजाति, थारू या मुसलमान, मधेसी, पहाडी, हिमाली, अल्पसङ्ख्यक, उत्पीडित र सम्पूर्ण पिछडिएका वर्ग तथा क्षेत्रका नेपालीको सपना र आकाङ्क्षा उल्लेख भएको पाउँछु। मलाई लाग्छ हाम्रो संविधानले हामी प्रत्येक नागरिकलाई अधिकार दिलाएको छ। हामी सबै नागरिकलाई आफ्नो कर्तव्य र मर्यादा सिकाएको छ अनि हामी सबै नेपालीको सुन्दर भविष्यको लागि प्रतिबद्धता व्यक्त गरेको छ। अपवादलाई छोडेर यस संविधानले सबै नेपालीको भावनालाई समेटेको छ।
यदि सबैको भावना नसमेटिएको हुन्थ्यो भने 9 वर्ष अघि संविधान जारी हुँदाको असहमति त्यत्तिकै शान्त हुने थिएन। आज म संविधान दिवस मनाइरहँदा असहमतिको आडमा हामी बिचको सद्भाव खलबल्याउन खोज्ने शक्तिहरूका विरुद्ध एकजुट हुने आम नेपाली जनताको सुझबुझपूर्ण सहयोगको सगौरव स्मरण गर्दै विशेष धन्यवाद भन्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज म यो पनि स्वीकार गर्छु, हाम्रो संविधानले सुनिश्चित गरेका कतिपय अधिकारहरू नागरिकका जीवनमा अनुदित हुन पाएका वा सकेका छैनन्। उदाहरणका लागि, पहिलो संसदीय व्यवस्था जबरजस्ती अन्त्य गरी तानाशाही व्यवस्था लादिएको बखत रहेको 10% साक्षरताको दर अहिले 77% पुगे पनि संविधानले सुनिश्चित गरे अनुरूपको शिक्षाको अधिकार पुरा हुन बाँकी छ। अझै पनि 5 देखि 12 वर्ष उमेरसम्मका 2 लाखभन्दा बढी बालबालिकाहरू विद्यालयभन्दा बाहिर छन्। शिक्षा र स्वास्थ्य हाम्रो आधारभूत मौलिक अधिकार हो। निरोगी नेपालको हाम्रो चाहना पुरा गर्ने योजना, बमोजिमका कार्यक्रम पुरा गर्न लाग्ने स्रोत साधन, त्यसका लागि आवश्यक पूर्वाधार र जनशक्तिको समस्या हल हुनै बाँकी छन्। वर्गीय होस् वा जातीय, क्षेत्रीय होस् वा समुदाय आधारित भेदभाव समाजमा अझै पनि छँदैछ केही मात्रामा। संविधानमा भनिएको रोजगारीको अधिकार प्रभावकारी ढङ्गले कार्यान्वयन हुन नसकेकै कारण आज युवाहरू रोजगारीकै लागि देश छोड्न विवश छन्। त्यसै कारण मैले संविधानलाई जीवन बनाउनु पर्छ भन्ने गरेको छु। यसलाई जीवनमय बनाउन राज्य र नागरिक दुवै पक्षको प्रयास जरुरी छ। सरकार यस कुरामा दृढ छ र यसको प्रभावकारी कार्यान्वयन गर्न लागि परेको छ। संविधानले सुनिश्चित गरेको मौलिक हक मानवाधिकारका विषय हुन्। नागरिक अधिकार प्राप्तिकै लागि म आफै पनि जेल नेल र यातना खेपेर लामो समय अधिकारको लडाइँ लडेर आएको व्यक्ति हुँ। मानवाधिकार हनन हुँदा के हुन्छ भन्ने कुरा मैले आफैले भोगेको छु। तसर्थ मेरो नेतृत्वको अहिलेको सरकार मानवाधिकार उल्लङ्घन गर्दैन र मानवाधिकार उल्लङ्घनका कुनै पनि कार्यलाई सहँदैन। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अब हामीले लड्नुपर्ने लडाइँ भनेको प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको लडाइँ हो। यो लडाइँ राजनीतिक स्थिरता, नीतिगत स्थायित्व र समृद्धिका लागि लड्नुपर्ने लडाइँ हो। एउटा युवाले मैले देशभित्रै रोजगारी पाउँछु भनेर ढुक्क हुन पाओस्, एउटा श्रमिकले मैले मर्यादित काम पाउँछु भनेर भन्ने विश्वास गर्न सकोस्, प्रत्येक नागरिकलाई स्वास्थ्योपचारमा समान पहुँच होस्, पेटमा अन्न नपरेको कसैको भोको पेट सहितको शरीरले ओछ्यान छुनु नपरोस्, ओत लाग्ने ठाउँ नभएर कुनै नागरिकले आकाशतिर हेर्नु नपरोस्, बालबालिका सडकमा होइन विद्यालयमा भेटी हुन्, किसानले कृषि उपजको बजार र मूल्य पाउन्, अपाङ्गता भएका नागरिकले सम्मानपूर्वक बाँच्न पाउन् र राज्य बुढेसकालको सहारा बनोस्, कमजोर र असहायकहरूको आड भरोसा बनोस्। म आज सिन्धुदेशलाई भन्न चाहन्छु, मेरो नेतृत्वको सरकार अहिले यसैमा केन्द्रित छ। यसका लागि अहिले 2 किसिमका काम भइरहेका छन्। यसका लागि पहिलो, मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कार्ययोजना तयार पार्ने। नीतिगत रूपमा अहिले मौलिक हक कार्यान्वयनका लागि बनेका कानुनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक कार्ययोजनाहरू बनाउने कामले तीव्रता पाएको छ। दोस्रो, मौलिक हक कार्यान्वयनका लागि आर्थिक स्रोत जुटाउने, किनकि सम्पूर्ण मौलिक हकको कार्यान्वयन गर्न लाग्ने आवश्यक आर्थिक स्रोत तत्काल उपलब्ध छैन। मलाई लाग्छ आज मुलुकले सबैभन्दा बढी यही मुद्दामा घोत लिनुपर्छ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, अझै हाम्रो देशमा 100 मध्ये 20 जना जति नागरिक निरपेक्ष गरिबीको रेखा मुनि छन्। उनीहरूको या त कमाइ नै छैन, या त उनीहरूको कमाइले खान लाउन र बस्न आवश्यक पर्ने खर्च पुग्दै पुग्दैन। यस अवस्थाको अन्त्य गरेर मात्र हामी समाजलाई क्षमतामूलक बनाउन सक्छौँ।
समाज समतामूलक भए मात्र समृद्ध नेपाल, सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षा पुरा हुन सक्छ। आज राष्ट्रिय आकाङ्क्षा पुरा गर्न हाम्रो विकासले कुनै पनि क्षेत्रको परिचालनलाई बिर्सन हुन्न बिर्सदैन। हाम्रो संविधानले सबैलाई प्रतिस्पर्धाका लागि समान अवसर र आधार तयार गरेको छ। हाम्रो विकासको स्तर अनुरूप सामाजिक सुरक्षाको प्रस्ताव गरेको छ। सर्वकालिक सामाजिक सुरक्षाबाट ज्येष्ठ नागरिक तथा बालबालिकाका लागि गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवासहित संरक्षणको थालनी गरेको छ। ज्यालामा आधारित रोजगारीलाई मर्यादित एवं सुरक्षित बनाउने र योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत सेवा निवृत्तिपछि उनीहरूको जीवन सहज र सुखी बनाउने कुरामा सरकार दृढ छ। त्यसै गरी स्टार्टअप, स्वरोजगारी एवं उद्यमशीलतामा लगानी गर्ने र त्यसमा धेरैभन्दा धेरै युवालाई संलग्न गर्ने सरकारको नीति छ। युवा र बालबालिका माथिको खर्च भनेको भविष्यका लागि लगानी हो। हामी आफ्ना लागि कम, भविष्यका लागि धेरै लगानी गर्नुपर्छ भन्नेमा विश्वास गर्छौँ। हामी वातावरणीय पक्षमा पनि उत्तिकै सजग छौँ। आजको लागि मात्र होइन, अझ बढी त भविष्यका लागि वातावरण सम्बन्धी अधिकारलाई पनि हामीले संविधानमा मौलिक हकै रूपमा राखेका छौँ। ग्लोबल वार्मिङ र त्यसको असरका बारेमा सजग छौँ। यसप्रति योगदान गर्न हामी संयुक्त रूपमा इमान्दार प्रयास गर्नेछौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, विकासका लागि स्थायित्व चाहिन्छ। अहिले हामीलाई नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको छ। राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो। तसर्थ विकासका लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्त्व हुन्। संविधानलाई समयानुकूल बनाउनुपर्छ। समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो। मेरो विचारमा संविधानको संशोधन भनेको लिखत र मर्म, लेटर एन्ड स्पिरिट अनुसार नभएका वा बाधा पुगेको ठाउँमा परिवर्तन गर्नु हो। विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गर्नु हो। राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म हामी संविधान संशोधनको माध्यमबाट पनि गर्न सक्छौँ। यसप्रति निश्चय नै राष्ट्रिय चासो छ। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय सङ्ख्या मात्र हेर्ने छैनौँ। सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्ने अधिकतम प्रयास गरिनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मलाई थाहा छ एउटा नागरिकले संविधानको मर्मसँग आफ्नो भावनालाई साट्न खोज्छ। संविधानमा लेखिएको कुरा व्यवहारमा लागू होस् भन्ने चाहन्छ। नहुँदा आम नागरिक कहिलेकाहीँ अलिक निराश पनि हुन्छ। मैले संसदमा विश्वासको मत लिँदै गर्दा भनेको थिएँ, 2046 सालपछिको पुस्ताले यति चरम निराशा सायद पहिलोपटक बोकेको र पोखेको छ। म देख्छु खास गरी युवा पुस्ताभित्र असीमित ऊर्जा छ, केही गरौँ भन्ने हुटोटी छ, उत्प्रेरणा छ र सपना छ। म युवा लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, काम गरेर देखाउने, गरेकै कामले आशा भर्ने बाहेक यो सरकारको अर्को एजेन्डा छैन। संविधानलाई जीवनमय बनाउने बाहेक यस सरकारको अरू कुनै मुद्दा छैन। युवाहरूको सन्दर्भमा एकजना नेताको भनाइ मलाई याद आइरहन्छ, गिभ मी जस्ट वान जेनेरेसन अफ युथ एन्ड आई विल ट्रान्सफर्म द होल वर्ल्ड। मलाई युवाहरूको एउटा पुस्ता दिनुहोस्, म सिङ्गो दुनियाँ बदल्दैछु। म पनि ठान्छु हाम्रो पुस्ताकै बलमा यो मुलुक रूपान्तरण गर्न सकिन्छ। आज म खास गरी युवा पुस्तालाई सचेत गराउन चाहन्छु, तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईँहरूमा केही गरौँ भन्ने जुन हुटुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मेच्न पाएनन् भने विकास त हामी गर्छौँ।
सुशासन कायम त हामी गर्छौँ गर्छौँ, तर याद गरौँ, देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति मात्र मौका पाए भने हामी पुस्तौँ पुस्ता पछि पर्नेछौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आर्थिक विकास र उन्नतिको जुनसुकै तहमा हुँदा पनि नेपाल सदैव एउटा सभ्य र सुसंस्कृत राष्ट्र हो। नेपाली समाज एउटा अनुशासित समाज हो। यहाँका जनता सभ्यता, शिष्टता र सामाजिक मर्यादा जस्ता कुरालाई आफ्नो आदर्श ठान्दछ। हाम्रो समाजमा अनुशासन र सामाजिक व्यवस्थाका आफ्नै शीलहरू छन् र उच्चस्तरीय अनुबन्धहरू छन्। हाम्रो समाजले अराजकता र बाँडबैलोलाई लोकतन्त्र मान्दैन। असहमति जबरजस्ती दबाउने कुरालाई अनुशासन पनि मान्दैन। लोकतन्त्र र अनुशासन, स्वतन्त्रता र नियमन हाम्रो समाजका अविभाज्य पक्ष हुन्। यिनले नै समाजलाई नियन्त्रित र सन्तुलित तुल्याउन मद्दत पुर्याउँछन्। आज हामीहरूको नक्कल गर्न खोज्दा सामाजिक सम्बन्ध, मर्यादा र अनुशासन जस्ता कुराहरूलाई महत्त्व नदिने बाटोतिर भ्रमपूर्ण गलत ढङ्गले जान खोजेका पाउँ कि। यस्ता प्रवृत्तिहरू समाजमा यदा कदा देखिएका छन् र नेपाली समाजलाई यी कुरा कदापि स्वीकार्य हुने छैनन् र हुँदैन। हामीले चाहेको समाज अराजक, अशिष्ट र अमर्यादितहरूको क्रीडास्थल होइन। पाका उमेरकाले तन्नेरीलाई स्नेह गर्ने, युवा वयस्कले ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने नमुना समाज हो। यस्तो नमुना समाज जुन शान्त, सभ्य र सुसंस्कृत हुनेछ, जहाँ सुख सहितको समृद्धि हुनेछ। हामीले अमनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्वस्थ प्रतिस्पर्धा सहितको व्यवस्था हो। त्यसैले सबैलाई अधिकार अवसरमा समान पहुँच, समानता, सामाजिक न्याय, सुरक्षा र मर्यादा सहितको लोकतन्त्र हाम्रो लोकतन्त्र हो। सुशासन अर्थात् कानुनी राज, पारदर्शिता र उत्तरदायित्व हाम्रो लोकतन्त्रको अभिन्न शर्त हो। वसुधैव कुटुम्बकम् सदियौँदेखि हामीले भन्दै र सुन्दै आएको आदर्श वाक्य। हामी नेपाली सिङ्गो विश्वलाई एक परिवार मान्छौँ। सबैलाई दाजुभाइ दिदीबहिनी मानी हाम्रो वैदेशिक सम्बन्ध कायम गर्छौँ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता हाम्रो विदेश नीतिको मर्म हो। हामी हाम्रा छिमेकीसँग असल छिमेक सम्बन्ध राख्छौँ। संसारभरिकै सबै मित्र राष्ट्रहरूसँग पारस्परिक सम्बन्ध कायम गर्दै र त्यसलाई सुदृढ गर्दै अगाडि बढ्न चाहन्छौँ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मैले पहिले नै भनिसकेको छु, हाम्रो राष्ट्र बहुभाषिक, बहुसांस्कृतिक र बहुजातीय राष्ट्र हो। हामी सबै मिलेर सबै जात जाति, भाषा, संस्कृतिको रक्षा, प्रवर्धन र विकासबाट राष्ट्र बन्छ, देश बन्छ। हाम्रो राज्य व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यो कुनै वंशको निरङ्कुश शासनको निरन्तरता होइन। जनताले आफ्नो शासक आफैले छान्ने विधिद्वारा परिचालित प्रगतिशील प्रणाली हो। अब यो पछाडि फर्किँदैन। यो अन्यायी राज्य व्यवस्था अन्त्य गरी हामी जनता आफैले सिर्जना गरेको नयाँ राजनीतिक व्यवस्था हो। यस व्यवस्थालाई बलियो बनाउनु र यसको पक्षमा उभिनु हामी सबैको परम कर्तव्य र दायित्व हो। यसलाई सबैले मनन गरौँ। यही आग्रह गर्दै संविधान दिवसको फेरि एकपल्ट शुभकामना, राष्ट्रिय दिवसको धेरै धेरै शुभकामना, धन्यवाद।